सबैलाई हार्दिक नमस्कार। संस्कृत व्याकरणको सामान्य ज्ञान नामक यो 9औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस श्रृङ्खलामा संस्कृत व्याकरणका हल सन्धि अन्तर्गत अष्टुत्व सन्धिको बारेमा संक्षिप्त चर्चा गर्न उपस्थित भएको छु। हल भन्नाले हल प्रत्याहारमा पर्ने वर्ण अर्थात् संस्कृतका व्यञ्जन वर्णलाई हल वर्ण भनिन्छ र हामीले नेपालीमा पनि हलन्त भनेर भनियो भने व्यञ्जन वर्ण अन्त्यमा हुनेलाई हलन्त भनेर हामीले नेपालीमा बुझ्छौँ। त्यो हलन्त भन्ने आधार पनि हल अन्त, जसको अन्त्यमा व्यञ्जन वर्ण छ, स्वर लागेको छैन, खुट्टा काटिएको छ, त्यसलाई हामीले हलन्त भनेर बुझ्ने गरेका छौँ। र संस्कृत व्याकरणमा हलको हलसँग सम्बद्ध रहेर जुन हुने सन्धि छ त्यसलाई हलन्त हल सन्धि भनेर बुझिन्छ। र अर्थात् स्वरको व्यञ्जन वर्णको बिचमा हुने परिवर्तन, विशेष गरेर यसमा लोप र लोपको भन्दा पनि बडा विकारको र केही आगमको पनि आगम सन्धिको पनि यहाँनिर चर्चा आउँछ हल सन्धि प्रकरणमा। र अष्टुत्व सन्धि, अष्टुत्व सन्धि भनेको के हो भन्ने बारेमा हामीले यो अष्टुत्व भनेको एक प्रकारको पारिभाषिक शब्द जस्तै भनेर हामीले बुझ्न सक्छौँ यसलाई। स्टु भनेको स भनेको चाहिँ यो मूर्धन्य सकार छ, अगाडि रहेको जुन स छ स परिवर्तन हुने, अनि टु भनेको ट ठ ड ढ ण, टु भनेको ट वर्ग, ट वर्गमा पर्ने जुन ट ठ ड ढ ण वर्णहरू जहाँ चाहिँ परिवर्तित रूपमा देखा पर्छन् त्यस्तो सन्धिलाई अष्टुत्व सन्धि भनिएको। र यो सन्धिभन्दा अगाडि जो नेपालीमा यसको प्रयोगहरू धेरै नभएको कारणले गर्दा यहाँ चर्चा गरिएन, स्तुत्व सन्धि भनिन्छ। यो स्तुत्व सन्धि अन्तर्गत आएको छ स्तो भन्ने, यो चाहिँ एउटा पद आएको छ। यो स्तो भन्ने पदले अब यहाँनिर के गर्छ भने यो स्तो भन्ने जुन पद छ यो पद चाहिँ तल्लो सूत्रमा पनि अनुवर्तन हुन्छ। 8-4 40औं चाहिँ यो सूत्र हो, अर्थात् 8 अध्यायको 4 पाउको 40औं सूत्र हो। र अब अहिले हामीले पढ्ने जुन चाहिँ चर्चा गर्ने सूत्र चाहिँ 8-4 41 हो। त्यस कारणले गर्दा यहाँनिर चाहिँ स्तो भन्ने जुन पद छ त्यो पद चाहिँ स्वतः चाहिँ माथिल्लो सूत्रबाट अनुवर्तन भएर आएको छ। अब स्तो भनेको के हो त? स्तो भनेको चाहिँ 6 को 1, स्तो भनेको चाहिँ 6 1 अर्थात् षष्ठी विभक्तिको एक वचनमा स्तो भन्छ। यो स्तो चाहिँ यहाँ स्वतः चाहिँ के छ, अनुवर्तन भएर आएको छ। यहाँनिर माथिल्लो सूत्रमा पढ्दाखेरि स्तो स्तुना स्तु भनिएको थियो भने यहाँनिर त्यो पढिरहनु परेन, किनकि त्यो माथिल्लो सूत्रबाट सूत्रान्तरात् अनुवर्तनीयम सर्वत्र। अब माथिल्लो सूत्रबाट यो तल्लो सूत्रमा के आयो, यो चाहिँ अनुवर्तन भएर आएको छ, माथि पढिएको जुन पद हो। त्यस कारणले गर्दा यहाँ चाहिँ स्तो स्टुनास्टु भनेर पढिरहनु परेन। स्टुनास्टु भन्दा बित्तिकै के का ठाउँमा होस् त भन्दा यो चाहिँ यो जुन स छ, स भनेको चाहिँ सका ठाउँमा चाहिँ यस्तो सकार होस्, योलाई दन्त्य सकार भनिन्छ, त थ द ध न। अब यी चाहिँ स ल, यी चाहिँ के छ भने जेब्रेको टप्पाले दाँतलाई छुन्थ्यो, त्यो बेला दाँतलाई छुने भएको हुनाले दन्त भनिएको हो। अब नेपालीमा त्यो खालको चाहिँ यो दाँतलाई छुने परम्परा छैन, हामीले उच्चारण गर्न त्यो सकेनौँ, हाम्रो जिब्रोले सकेन। त्यस हुनाले त थ द ध यतिलाई मात्रै चाहिँ दन्त भनेर नेपालीमा बुझियो। र यो जुन चाहिँ स छ यो चाहिँ पातलो सकार भनेर हामीले नेपालीमा बुझिरहेका छौँ। यो पातलो सकारका ठाउँमा पेट तिरे सकार हुन्छ। अनि स्तो भनेको चाहिँ स्तु शब्द हो। स्तु शब्दको षष्ठीको एक वचनमा र पञ्चमीको एक वचनमा स्तो भन्छ। अब स्तु भनेको चाहिँ जस्तो यहाँ स्टु भनेको ट वर्ग भने जस्तै तु भनेको त वर्ग। त
थ द ध न यी 5 वटाका ठाउँमा क्रमशः ट ठ ड ढ ण हुन्छ। अनि स्टु भनेको चाहिँ अब यो स्टुना भनेको यो चाहिँ मूर्धन्य सकार र ट वर्गले योग भएको खण्डमा स्टु भनेको चाहिँ के होस्, यो दन्त्य सकारका ठाउँमा पातलो सकारका ठाउँमा चाहिँ यो सकार, अनि यो त वर्ग त थ द ध नका ठाउँमा ट ठ ड ण क्रमशः हुन्छ। यो स्टुना भनेको अगाडि वा पछाडि जता भए पनि योग हुनु पर्यो। योग भनेको चाहिँ यो प्लसभन्दा अगाडि चाहिँ के हुनु पर्यो, यो वा स वा ट वर्ग मध्ये कुनै एउटा शब्दको अन्त्यमा भएको देखिन पर्यो, वा यतापट्टि भए पनि भयो यता भए पनि भयो। यो मूर्धन्य सकार ट वर्ग चाहिँ अगाडि वा पछाडि जता भए पनि हुन्छ। त्यस्तो छ भने के का ठाउँमा के होस् त भन्दा यो दन्त्य सकारका ठाउँमा यो के होस्, मूर्धन्य सकार होस्। अनि त वर्ग भनेको त थ द ध नका ठाउँमा क्रमशः के होस्, ट ठ ड ढ ण क्रमशः होस् भन्ने यो सूत्रको अर्थ। माथिबाट चाहिँ यो स्तोनास्तु भन्ने सूत्र पढिसकेपछि त्यो सूत्रकै आधारमा यो सूत्र पनि तयार भएको छ। त्यही प्रसङ्गमा यो सूत्र पढिएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ के भनेर बुझ्नु पर्यो भने यो पातलो सकारका ठाउँमा चाहिँ पेटतिर सकार हुन्छ। अनि त वर्गका ठाउँमा त थ द ध नका ठाउँमा क्रमशः 5 वटाका ठाउँमा क्रमशः ट ठ ड ढ ण हुन्छ। यस्तो हुनुलाई के भनिन्छ, ष्टुत्व सन्धि भनिँदो रहेछ भनेर हामीले यसलाई चाहिँ पहिला यसलाई बुझ्न सक्छौँ। अनि यो अवस्था कस्तो ठाउँमा हुन्छ त भन्दा अगाडि स वा ट वर्ग हुनु पर्यो, पछाडि जता भए पनि हुन्छ। योग भनेको त जता पनि पर्यो नि। यसको योगमा यो हुन सक्छ, यसको योगमा यो हुन सक्छ। अर्थात् अगाडि वा पछाडि जता भए पनि यो चाहिँ के हुनु पर्यो, एकातिर चाहिँ यो दन्त्य सकार र त वर्ग हुनु पर्यो, एकातिर मूर्धन्य सकार र ट वर्ग छ भने अगाडि वा पछाडि जता भए पनि हुनु पर्यो। यस्तो अवस्था छ भने यो दन्त्य यो पातलो सकारका ठाउँमा चाहिँ यो चाहिँ मूर्धन्य सकार हुन्छ, अर्थात् यो पेटतिर सकार हुन्छ। र त वर्गका ठाउँमा त थ द ध नका ठाउँमा ट ठ ड ढ ण हुन्छ भन्ने यसको सूत्रको अर्थ हो। अब यहाँ ष्टुत्व सन्धि भयो भन्नुभन्दा अगाडि वा पछाडि त्यसलाई सन्धि विच्छेद गर्ने क्रममा पनि हामीले अगाडि वा पछाडि के राख्नु पर्यो त भन्दा यो त वर्ग र स मध्ये एउटा कुनै हुनु पर्यो। अनि पछाडि राख्दा चाहिँ अगाडि वा पछाडि जता राखे पनि यो ट वर्ग र अनि यो पेटतिर सकार एउटा हुनु पर्यो। त्यो छ भने यो सूत्र प्रवृत्त हुन्छ र यो सन्धि चाहिँ भएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। जस्तै अब यसलाई विस्तृत रूपमा हेरौँ, अगाडि वा पछाडि सकार र ट वर्ग मध्ये ट ठ ड ढ ण ले योग भएमा भनेको अगाडि पछाडि जता भए पनि त्यो चाहिँ सँगै रहेमा शब्दको अन्तिममा वा आदिमा अगाडि वा पछाडि रहेका सकारका स्थानमा सकार हुन्छ। यो सकारका ठाउँमा के हुने भयो, सकार हुने भयो। अनि त वर्गका स्थानमा के हुने भयो, ट वर्ग हुनलाई ष्टुत्व सन्धि भनिन्छ। यो चाहिँ अब सामान्यतया हामीले ख्याल गर्नुपर्छ यसलाई। त यो त वर्ग र चाहिँ यो सकार छ, अनि एकातिर त वर्ग र सकार छ, अनि अर्कोतिर चाहिँ ट वर्ग र अनि यो मूर्धन्य सकार छ भने यो सूत्र लाग्ने भयो। लागिसकेपछि के परिवर्तन हुन्छ त भन्दा उस्तै गराउने भयो। अगाडि यो चाहिँ यो ष्टुत्व सन्धिले के गर्छ, आफ्नै जस्तो बनाउँछ, आफ्नै वर्गकै बनाउने भएको हुनाले यसलाई चाहिँ ष्टुत्व सन्धि भनेर हामीले यसलाई बुझ्न सकिने भयो। अब बहुप्रचलित प्रयोगका आधारमा ष्टुत्व सन्धिका निम्नलिखित 5 वटा अवस्थाहरू हुन्छन्। यो धेरै यहाँ चाहिँ धेरै छ। अब यो 5 वटा अब ट ठ ड ढ ण यो चाहिँ 5 वटा छन्, यो 6 वटा छ, 6 वटा अवस्था हुनुपर्ने हैन सामान्यतया। तर यहाँ सामान्यतया के छ भने बढीभन्दा बढी प्रयोगका दृष्टिले हामीले 5 वटा अवस्थालाई हेर्न सकिन्छ यहाँनिर। जस्तै के छ, रामस प्लस था, यो स का ठाउँमा स हुन्छ, त का ठाउँमा ट हुन्छ, थ का ठाउँमा ठ हुन्छ, द का ठाउँमा ड हुन्छ, न का ठाउँमा ण हुन्छ। रामस प्लस षष्ठ, रामस षष्ठमा अगाडि रहेको जुन स छ, स का ठाउँमा फेरि उस्तै स बनायो। यहाँ चाहिँ यता रहेको जुन स छ, स को ठाउँमा स बनायो, किनकि यो स को योगले गर्दा। अनि रामस प्लस टी कति छ, यो चाहिँ स को का यो चाहिँ गर्दा के गर्दै यहाँ चाहिँ यो ट वर्गको योगले गर्दा सकारका ठाउँमा के गर्यो, स गराइदियो। त्यस्तै अब त का ठाउँमा ट हुन्छ, त प्लस टीका,
तत् प्लस टीका छ, तत् टीकामा तका ठाउँमा ट आउने भयो, किनकि यहाँ त चाहिँ छ, यो ट वर्गले योग भएको हुनाले यसका आधारमा तका ठाउँमा ट आउने भयो। जस्तै तत् टीका, यो तका ठाउँमा के भइदियो, यहाँ चाहिँ ट भयो। अनि पेश छ, ता छ, यो सको योगले गर्दा तका ठाउँमा के हुने भयो, ट हुने हो, पेष्टा भयो। है अब त्यस्तै तरिकाले अब पेश ता, अब त्यस्तै इट्टे आयो, इट ट को कारणले गर्दा तका ठाउँमा ट भयो, इट्टे भयो। अनि त्यसै सर्पिस प्लस तमम छ, यहाँ सको कारणले गर्दा यहाँ चाहिँ अब तमम भयो। यस्तै तरिकाले चाहिँ नेपालीमा प्रयोग भएको दृश्य धातुबाट के हुन्छ भने यहाँ पछि गएर यस्तो चाहिँ सकार बन्छ। दृश्य धातुबाट यो चाहिँ के अरे मोटो सकार थियो, मोटो सकारका ठाउँमा चाहिँ ब्रस ब्रस आदि गर्दा के हुन्छ, स हुन्छ। अनि यहाँ चाहिँ ती हुन्छ हैन, यो ती प्रत्यय हो। अनि यसलाई आधार मानेर के हुन्छ, हामीले दृष्टि प्रयोग गर्न सक्छौँ है। नेपालीमा दृष्टिको मेव भन्छौँ नि, यहाँ दृष्टि तोरो दृष्टि भनेर प्रयोग गरिन्छ हो, त्यो जुन हो यो चाहिँ यो आधारमा प्रयोग भएको, यो यही तरिकाले भएको भनेर हामीले बुझ्न सक्छौँ यसलाई यहाँ प्रसङ्गवश हेर्दाखेरि है। धातु के छ, यहाँ चाहिँ स हुन्छ, पहिला चाहिँ यो दृश्यको सकार हुन्छ, यस्तो सकार रहन्छ यहाँनिर। यो सकारका ठाउँमा चाहिँ यो के हुन्छ भनेदेखि यो सकार परिवर्तन हुन्छ, स पाएपछि अनि यो आधारबाट यो सको दृष्टिले गर्दा तका ठाउँमा ट भएर दृष्टि भयो। यो चाहिँ अब नेपालीमा बढी प्रयोग चाहिँ यो भएको देखिन्छ। अब त्यस्तै अदेश प्लस थादा छ, थका ठाउँमा ठ गर्ने, किनकि त थ द ध न का ठाउँमा क्रमशः जुन वर्गको जुन पहिलो दोस्रो तेस्रोका ठाउँमा क्रमशः पहिलो दोस्रो तेस्रो हुँदै जाने हो। यहाँ चाहिँ त पछि थ छ, यो वर्गको दोस्रो अक्षर, यहाँ त पछि ठ छ, त्यस कारणले दोस्रो अक्षरै भयो। अदिश प्लस थाता छ, यो सको कारणले गर्दा थका ठाउँमा ठ भयो, अधिष्ठाता भयो। अनि प्रतिस्थानम छ हैन, अब प्रतिस प्लस स्थानम, यहाँ चाहिँ यो के प्रति उपसर्ग हो। अनि यहाँ चाहिँ यसलाई यहाँ सन्धि विच्छेद गर्दाखेरि यहाँ चाहिँ हामीले यहाँ यो आधारबाट चाहिँ प्रतिस प्लस स्थानम गरे अब अधि प्लस थाता नै हो। यहाँ यो अगाडिको कारणले गर्दा के हुन्छ, यहाँ चाहिँ सका कारणले गर्दा थ चाहिँ यो ठमा परिणत हुने भयो। जस्तो प्रतिष्ठान भनेर आज नेपालीमा यो प्रतिष्ठान भनेर प्रयोग हुन्छ। प्रतिस प्लस थानम छ, थानममा चाहिँ थको चाहिँ के भइदियो, यो चाहिँ परिवर्तन भएर प्रतिष्ठानम भयो। यो पनि हामीले थका ठाउँमा ठ गर्दैन। किन भयो त भन्दा यहाँ प्रतिसको चाहिँ यो पेडजेर सकारले वा टवर्गले योग छ भने चाहिँ हुन्छ भने अब त्यस कारणले यहाँ चाहिँ पेडजेर सकारले योग छ, यहाँ पनि पेडजेर सकारले योग छ, त्यस कारणले गर्दा यो थका ठाउँमा चाहिँ ठ भयो, प्रतिष्ठानम भयो। अब उड्डयनम नागरिक उड्डयन मन्त्रालय छ। अब दका ठाउँमा चाहिँ के हुन्छ, यहाँ ड हुन्छ, दका ठाउँमा ड हुने हो। जस्तो यो दको गरेर यहाँ चाहिँ के भयो, उड्डयनम भयो। उड्डियते आयो, पक्षीहरू उड्छन् भन्ने अर्थ। यस्तै तरिकाले अब अर्को चाहिँ छ चक्रिन प्लस, अब नका ठाउँमा न हुन्छ, नका ठाउँमा न हुन्छ। जस्तो चक्रिन प्लस ढाउकसे छ, यहाँ नका ठाउँमा यो के भइदियो, यो न चाहिँ छ, नका ठाउँमा न हुने भयो। के कारणले भन्दा त थ द ट ठ ड ढ णले चाहिँ यो ढको योगले गर्दा नका ठाउँमा न भयो, अर्थात् आफ्नै वर्गको बनाउँछ यसले। यो चाहिँ भनौँ ट वर्गभित्रकै बनाउँछ यसले, अनि मूर्धन्य नै बनाउँछ, अरूलाई यहाँ देखि सक्दैन। चक्रिन प्लस ढाउकसे, चक्रलाई चाहिँ अब वहन गर्नेवाला। अब षड प्लस नाम छ, डका ठाउँमा न गर्ने, डका ठाउँमा के हुन्छ, अब षड नाम, षड ट ठ ड ढ, अब ड छ, यो ट ठ ड को ड छ, डको चाहिँ यो नको योगले गर्दा ण भयो। अनि ण भएपछि फेरि यहाँ चाहिँ फेरि णत्व भएर चाहिँ षड नाम भन्छ, अनुनासिक भएर। षड प्लस नवती छ, यो अब नको चाहिँ के भयो, डको योगले गर्दा ण भयो, णको योगले गर्दा फेरि ण हुन्छ। षड नगर्य, अब यहाँ चाहिँ न चाहिँ के भयो, डको योगले गर्दा न भयो। यस्तो तरिकाले चाहिँ यसलाई यहाँ यो आएका छन्। अब नाम नवती र नगरी शब्दलाई छाडेर पदान्तमा रहेका टवर्गति पर रहेका सकार र तवर्गको अस्तित्व हुँदैन। यो चाहिँ के हो, अपवाद है। षडसम त यहाँ भएन, यो हेर्दैमा चाहिँ के छ, भएन। षड त्यही यहाँ पनि भएन, यो चाहिँ अपवाद है, यो अपवाद भनेर यसलाई लिन सकिन्छ।
संस्कृतमा यो अपवाद भनेर चाहिँ पछि चाहिँ अब पाणिले राखेका छन्। अब यो कात्यायनको सन्दर्भमा चाहिँ आयो अनाम नवति नगरेणाम भनेर यो चाहिँ यसलाई निषेध आएको छ। यो चाहिँ कात्यायनले यो चाहिँ देखे, यहाँ दृष्टि गयो यसमा, त्यस कारणले गर्दा यो चाहिँ हुँदैन है पाणिनि भनेर उनले त्यो चाहिँ सुझाव दिए र पछि गएर त्यो दिएको सुझाव चाहिँ लाई सबैलाई संवेदन गरेर पतञ्जलिले चाहिँ फेरि भाष्य लेख्ने क्रममा यी सूत्रलाई र वार्तिकलाई आधार मानेर यो अगाडि ल्याए। यो अपवाद चाहिँ यहाँ देखिया छ। त्यसै गरी सकार पर भएमा पनि तवर्गको ष्टुत्व हुने, जस्तै सम प्लस षष्ठमा पनि यहाँ चाहिँ अब तोसी, अब सकार पर भएमा फेरि अब यो अपवादकै रूपमा आएको छ तोसी भनेर, यो पनि के हुँदैन सत्तो, यहाँ चाहिँ ष्टुत्व चाहिँ हुँदैन, तवर्गको ष्टुत्व हुँदैन। अर्थात् चाहिँ त कठामा चाहिँ के हुँदैन, न कठामा ण हुँदैन, षण षष्ठ षण षष्ठ हुनु पर्थ्यो, षण षष्ठ यस्तो हुनु खोजेको थियो। यो चाहिँ तोसी आदि गरेका चाहिँ पाणिनिकै सूत्रले चाहिँ यहाँ चाहिँ निषेध गरेको छ। अपवाद चाहिँ अर्थात् यो त्यसलाई चाहिँ निषेध गरिदियो, माथि पाएकोलाई निषेध गर्यो। यहाँ चाहिँ अर्को वार्तिक नियम छ, यहाँ चाहिँ अर्को नियम छ। यस आधारमा चाहिँ यहाँ यो चाहिँ अब ष्टुत्व नियमको आधार। अब नेपालीमा कुन कुन प्रयोगहरू हुन्छन् त भन्दा सामान्यतया चाहिँ यो धेरै चाहिँ भएको छैन। उड्डयनम आयो भने उड्डयनमा यो नागरिक उड्डयन मन्त्रालयमा उड्डयनम छुट्याउँदै आउँछ। अनि अधिष्ठाता, अधिष्ठान, प्रतिष्ठान, दृष्टि, सृष्टि, सृष्टिमा पनि यही तरिकाले हुन्छ। सृष्टिमा श्री धातु छ, सृष्टिमा चाहिँ पनि के हुन्छ, यही सूत्रले चाहिँ गरे हो है। सृष्टि, दृष्टि आदि गरेका यी प्रयोगहरू चाहिँ हामीले चाहिँ यो हेर्न सक्छौँ। यही सूत्रले चाहिँ गराएका प्रयोगहरू हुन्। अब यो सामान्यतया यो ष्टुत्व सन्धि को अरूका तुलनामा यति धेरै यसको त प्रयोग त होइन। तथापि यसलाई हामीले नेपाली भाषामा सृष्टि, दृष्टि, प्रतिष्ठान, अधिष्ठाता, उड्डयन आदि गरेका शब्दहरूमा यसको चाहिँ बहुप्रचलित चाहिँ शब्दहरू नेपालीमा यिनमा प्रयोग भएको छ। र यो संस्कृत व्याकरणको आधारभूत ज्ञान हुन सक्यो भने नेपाली भाषालाई बिगार्दैन, त्यसले सहयोगै गर्छ। संस्कृत भनेर यो संस्कृतका लागि मात्रै नभएर जति पनि नेपाली भाषा नेपालभित्र चाहिँ विकसित भएका आधुनिक 90 भाषाहरू छन्, यी 90 भाषाहरू मध्येमा चाहिँ संस्कृतबाट आएका वा नआएका चाहिँ भाषाहरूका शब्दहरूलाई पनि जहाँ जहाँ तत्सम शब्दहरू प्रयोग भएका छन् तिनको शुद्धताका लागि यो संस्कृत व्याकरणको यो आधारभूत ज्ञान प्राप्त गर्न सक्यौँ भने निश्चय नै हाम्रो भाषा समृद्ध, शुद्ध, स्तरीय र अर्थवान, त्यसको अर्थ पनि चाहिँ हामीले खोज्नलाई सहयोग पुर्याउनेछ भन्ने अपेक्षा राख्दै आजको यो 9औं श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।